बिहानी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकहरू प्रभातकालीन हार्दिक नमस्कार। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद गीतामा आधारित रहेर हामीले विभिन्न श्रृङ्खलाहरूमा विमर्श गर्दै आएका छौँ। शास्त्रीय कुराहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको सन्दर्भमा यहाँ अर्जुनले भगवान श्रीकृष्णलाई स्थितप्रज्ञको बारेमा प्रश्न गरिसकेपछि र त्यो प्रश्नको उत्तर दिने क्रममा अगाडि जो 4वटा प्रश्न अर्जुनले सोधेका थिए त्यसमध्ये स्थितप्रज्ञको बारेमा बताइसकेपछि फेरि भगवानले यहाँ भन्नुहुन्छ, अर्जुनको प्रश्नको उत्तरमा अर्जुनले स्थितप्रज्ञस्य का भाषा, त्यो स्थितप्रज्ञ व्यक्तिको भाषा कस्तो हुन्छ, उसले कस्तो बोली बोल्छ भनेर जुन प्रश्न अर्जुनले सोधेका थिए त्यसको उत्तरमा यहाँ भगवानले भन्नुहुन्छ, जब बुद्धि स्थिर भइसकेपछि स्थितप्रज्ञ भइसकेपछि अर्थात् हाम्रो शरीर नराम्रा काममा कसरी प्रवृत्त हुन्छ, हामीले अरूप्रति भेद दृष्टि अर्थात् उच्च नीच व्यवहार कसरी गर्न पुग्छौँ भने जब हाम्रो बुद्धि अस्थिर बन्छ। बुद्धि अस्थिर भयो भने मैले कस्तो कर्म गरिराखेको छु, म सही मार्गमा छु अथवा गलत मार्गमा छु, म राम्रो कामको पछाडि हिँडिराखेको छु अथवा गलत कार्यको पछाडि हिँडिराखेको छु, यो मान्छेले बुझ्न सक्दैन जति बेला हाम्रो बुद्धि अस्थिर हुन्छ। र त्यो अस्थिर बुद्धि हुँदाको बेला हामीलाई तत्काल कुनै कुरामा एउटा उपलब्धि प्राप्त भए जस्तो भयो भने त्यसले हामीलाई धेरै मक्ख बनाइदिन्छ। त्यसबाट हामीलाई चाहिने भन्दा बढी उत्साह प्राप्त हुन्छ र जसको कारणले गर्दाखेरि हामी कुनै चिज प्राप्त हुँदा, कुनै वस्तु प्राप्त हुँदा जब हामी आवश्यकता भन्दा बढी हामी उत्साही बन्यौँ, बढी हामी खुसी बन्न खोज्यौँ, त्यसले त्यो चिजलाई प्राप्त गराउन खोज्यो भने जसबाट त्यो खुसी पनि त्यो सफलताले मान्छेलाई कहाँ पुर्याउँछ भने अहङ्कारमा पुर्याउँछ। त्यो सफलताले त उसलाई झनै विनयी बनाउनु पर्ने, त्यो प्राप्तिले त विनयशील बनाउनु पर्ने, अनुग्रही बनाउनु पर्ने। तर जब त्यो प्राप्तिलाई पनि हामीले अस्थिर बुद्धि भयो भने त्यो प्राप्तिलाई त्यो बुद्धिले के गराइदिन्छ भन्दा अहमतामा, त्यो घमण्डमा त्यसले परिणत गरिदिन्छ र जसको कारणले गर्दाखेरि
त्यो बुद्धि फेरि जुन सफलताबाट सुखी हुनुपर्ने थियो त्यो सफलताबाट निरन्तर रूपमा ऊ सन्तुष्ट हुनुपर्ने थियो त्यसबाट त्यो विमुख बनिदिन्छ र त्यहाँबाट फेरि त्यो सफलतापछि तत्कालै क्षणिक सुखपछि फेरि दुःख जन्मिन्छ। त्यसकारण स्थिर बुद्धि भयो भने, स्थिर बुद्धि भएको व्यक्तिको भाषा, उसको व्यवहार पनि स्थिर नै हुन्छ, अटल हुन्छ। त्यसकारण यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्प्रियः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। त्यो स्थितप्रज्ञ व्यक्तिको उसको बुद्धि पनि त्यति बेला कस्तो हुन्छ भने अटल हुन्छ, अविचलित हुन्छ। कुनै पनि कार्यले त्यो बुद्धिलाई परिवर्तित गर्न सक्दैनन्, सानातिना परिणामले त्यो बुद्धिलाई चञ्चल बनाउन सक्दैनन्। त्यो बुद्धि संयम बनेको हुन्छ। त्यसकारण यहाँ भगवानले भन्नुहुन्छ दुःखेष्वनुद्विग्नमना, दुःखमा पनि मन उद्विग्न बन्दैन, धेरै चिन्तित वितरागी बन्दैन त्यो दुःखमा पनि। र आफ्नो कार्यबाट प्राप्त भएको परिणाम सत्परिणाम प्राप्त भयो, सफलता प्राप्ति भएको छ, त्यति बेला पनि मन धेरै खुसी, जुन खुसीबाट, जुन प्राप्तिबाट अगाडि वर्णन गरे जस्तो अहङ्कार पैदा हुँदैन। त्यो प्राप्तिबाट घमण्ड पैदा हुँदैन। त्यही स्वरूपलाई, त्यही बुद्धिलाई जब हामीले स्थिर गर्न सक्यौं भने, यदि हामीले बुद्धिलाई स्थिर गर्न सकेनौं भने त्यही प्राप्तिले पनि हामीलाई दुःख दिन्छ। त्यसकारण र त्यसबाट के हुन्छ, दुःखको बेलामा पनि कुनै किसिमको चिन्तित हुँदैन र कुनै सफलता प्राप्त भयो भने त्यो सफलताको खुसी अहङ्कारसम्म पुग्दैन। त्यो प्राप्तिले, त्यो प्राप्तिबाट मान्छेलाई जुन अहम भाव पैदा गराउने चरण हुन्छ त्यो चरणमा पुर्याउँदैन। मान्छेले प्राप्तिलाई पनि स्वाभाविक ठान्ने, दुःखलाई पनि, अप्राप्तिलाई पनि स्वाभाविक ठान्ने। किनभने त्यो परिणाम भनेको त कार्यको परिणाम हो, समयको परिणाम हो। त्यो कुरालाई बोध गरेर त्यसलाई जब मान्छेले सहज रूपमा लिन सक्छ, त्यसपछि त्यो दुःखबाट मान्छे स्वतः अलग बन्छ, त्यो दुःखबाट स्वतः मुक्त बन्छ। र यी दुःख र सुख भन्ने चिज कुनै टप्प टिपेर लगेर राख्न मिल्ने अथवा भित्र भएको त्यसलाई त्यसै गरी टप्प टिपेर अन्त लगेर फाल्न मिल्ने त्यस्ता चिज होइनन्। यी भनेको हाम्रा कार्य, हाम्रो चिन्तन र त्यो चिन्तनबाट उत्पन्न भएको हाम्रो विचार र त्यो विचारले हामीलाई गराएको, हामीमा उत्पन्न गराएको विचारबाट बनेको हाम्रा व्यवहारहरू, त्यसबाट प्राप्त हुने चिज हो। त्यसकारण जब हामीले ती प्राप्ति र अप्राप्तिलाई
हामीले स्वाभाविक ठान्न सक्छौँ, तिनलाई हामीले जब एउटा क्रमबद्धताको रूपमा प्राप्त भएका भनेर ठान्न सक्छौँ, त्यो बुद्धि जब हामीमा आउँछ त्यसपछि हामीले त्यति बेला बुझ्नुपर्छ जस व्यक्तिमा त्यस्तो बुद्धि हामीले देखिन्छ त्यसमा बुद्धि स्थिर छ, अर्थात् त्यो स्थितप्रज्ञ छ। अब त्यति भइसकेपछि के हुन्छ? वितराग भय क्रोधः। अब यदि हामी कुनै असहज परिस्थितिमा अप्राप्तिमा हामी असाध्यै दुखी बन्यौँ, हामीले सोचे अनुरूपको चिज प्राप्त भएन, त्यसपछि हामी असाध्यै दुखी बन्यौँ। तर त्यस्तै गरी केही चिज हामीलाई प्राप्त भयो र त्यो प्राप्तिको बेलामा हामी असाध्यै सुखी बन्यौँ भने अब त्यो दुःखले पनि के गरिदिन्छ? त्यति बेला जुन सुख हामीले कल्पना गरेका हुन्छौँ, जुन प्राप्ति हामीले चाहना गरेका हुन्छौँ, त्यो प्राप्त नहुँदाखेरि हामीमा फेरि त्यसबाट के जन्मिन्छ? क्रोध जन्मिन्छ। यहाँ राग भय र क्रोध, वितराग भय क्रोध। जब कुनै पनि वस्तुप्रति राग भनेको आसक्ति, कुनै पनि वस्तुप्रति असाध्यै मोह उत्पन्न हुन्छ। अब त्यो आसक्ति उत्पन्न भइसकेपछि त्यसले के गरिदिन्छ? भय उत्पन्न गरिदिन्छ। किनभने जब हामीले शरीरप्रति असाध्यै हामी आसक्त बन्यौँ भने हामीलाई डर हुन्छ। आसक्त भइसकेपछि त्यो पदार्थलाई हामीले कहिले पनि छोड्न सक्दैनौँ। त्यो आसक्तिको भावनाले त्यसदेखि अलग हुन र त्यसदेखि भिन्न भएको स्थितिको कल्पना गर्न सक्दैनौँ। जब शरीरको यथार्थतालाई, यो भौतिक जगतमा प्राप्त भएका यी भौतिक पदार्थहरू, भौतिक वस्तुहरूको यथार्थतालाई हामीले स्वीकार गर्न सक्दैनौँ, त्यो यथार्थतालाई हाम्रो बुद्धिले, हाम्रो चेतनाले बोध गर्न सक्दैन भने त्यति बेला हामीमा के भइसकेको हुन्छ? आसक्ति ती पदार्थहरूप्रति भएको हुन्छ र त्यो रागले, त्यो आसक्तिले अब जुन प्राप्ति छ त्यो प्राप्तिमा अप्राप्ति हुने हो कि भन्ने ढङ्गले फेरि त्यहाँबाट भय उत्पन्न हुन्छ, डर उत्पन्न हुन्छ। जब जस्तै हामीले मान्न सक्छौँ एकैछिन शरीरप्रति हामी आसक्त बन्यौँ, आफ्नो शरीरप्रति भने अब यो शरीरको क्रमिक रूपमा जुन हुने परिवर्तन छ त्यो परिवर्तनलाई हामीले रोकेर रोकिँदैन। कालो न यातो वयमेव याता भने जस्तै समय जाने होइन, बित्दै जाने त हामी बित्दै जाने हो र त्यहाँबाट गइसकेपछि त्यो शरीरको यथार्थ वस्तुस्थितिलाई हामीले बोध गर्न सकेनौँ भने हाम्रो शरीरप्रति मोह पैदा हुन्छ। अब हामीलाई चिन्ता लाग्न सक्छ। जब यो शरीरमा विभिन्न किसिमका रोग लाग्छन्, शरीरमा भुड्यौली लाग्छ, जब हाम्रा दिनहरू जीवनको उत्तरार्धमा हाम्रा दिनहरू हिँडिराखेका हुन्छन् अनि त्यति बेला हामीलाई भय उत्पन्न हुन्छ।
हामी जीवन बाँचिराखेका त छौँ, हामी आसक्ति, भय र क्रोधदेखि अलग भएर बाँच्ने, त्यसरी रहने अभ्यास गर्नुपर्छ। जब हाम्रो बुद्धि स्थिर हुन्छ त्यति बेला हामी त्यसदेखि अलग भएर बाँच्न सक्छौँ, आसक्ति रहित बन्न सक्छौँ, राग रहित बन्न सक्छौँ, भयदेखि मुक्त बन्न सक्छौँ र क्रोधदेखि मुक्त बन्न सक्छौँ। यहाँ गीताले यिनै तत्त्वबाट, यिनै चिजबाट, जो हाम्रो जीवनका असाध्यै ठुला शत्रु हुन्, जसले हामीलाई जीवन बाँच्न, जुन अध्यात्मले एउटा जीवन बाँच्ने, जीवन जिउने, खुसीपूर्वक जीवन व्यतीत गर्ने जुन एउटा मार्ग प्रदान गरेको छ, त्यो मार्गलाई यहाँ हामीले बोध गर्न नसक्दाखेरि हामीमा पनि त्यही आसक्ति उत्पन्न हुन्छ, त्यही भय उत्पन्न हुन्छ। अब हामी शरीरप्रतिको असाध्यै चिन्ता गर्दै जाँदाखेरि हामीलाई मृत्युको भय हुन्छ। कुनै चिज हाम्रो कुनै पनि वस्तुप्रति जुन आसक्ति भएको हुन्छ, त्यो आसक्तिबाट आज प्राप्त भएको चिज भोलि प्राप्त नहुँदाखेरि प्राप्त हुँदैन कि भन्ने डर। जब हामीलाई कुनै चिज प्राप्ति हुन्छ, प्राप्ति भएको छ, त्यति बेला अब अहिले त यो चिज मेरो साथमा छ, भोलि यो चिज मसँग हुँदैन कि भन्ने डर। कुनै पद प्राप्त गरेको व्यक्तिलाई आज म यो उच्च पदमा छु, भोलि कतै मेरो यो पद कतैबाट गइहाल्ने हो कि भन्ने चिन्ता। अब हेर्नुहोस्, त्यसकारण कुनै पनि चिजप्रति, कुनै पनि वस्तुप्रति राग रहित बन्नुपर्छ, आसक्ति रहित बन्नुपर्छ। जो भौतिक वस्तुहरू, भौतिक पदार्थहरू, धन सम्पत्ति, त्यसप्रति पनि हामी तिनको आवश्यकता अनुसार प्रयोग गर्ने हो, तिनको आवश्यकता अनुसार हामीले उपभोग गर्ने हो, तर त्यसमा आसक्त बन्नु हुँदैन। हामीले जति पनि चिज प्रयोग गर्छौँ, त्यो कुनै पनि चिजमा हामी जब आसक्त रहित बन्न सक्छौँ, त्यति बेला हामी सुखी हुन्छौँ, त्यति बेला हामी खुसी हुन्छौँ। तर त्यही धनप्रति, त्यही पदप्रति, तिनै वस्तुहरूप्रति, त्यही पदार्थप्रति जब हामी आसक्त बन्छौँ, त्यो आसक्त बन्ने बित्तिकै ती वस्तु हामीसँग अहिले उपलब्ध छन्, हामीलाई प्राप्त भएको छ, तर त्यो प्राप्तिले त खुसी दिलाउनु पर्ने, त्यो प्राप्तिबाट त सन्तुष्टि हुनुपर्ने। तर जब हामीलाई त्यो चिज प्राप्त हुने बित्तिकै त्यो प्राप्तिले नै के गराइदिन्छ, हामीमा भय उत्पन्न गरिदिन्छ। किनभने आज त मसँग यो चिज छ, भोलि कतै म यहाँबाट मुक्त हुनुपर्ने हो कि, आज त मसँग यति धेरै सम्पत्ति छ, भोलि म यो सम्पत्तिबाट विमुख हुने हो कि, मैले यो सम्पत्ति उपभोग गर्न नपाउने हो कि। अब त्यो भएपछि हेर्नुहोस्, त्यो भावनाले हामीले धेरै मेहनत गरेर सम्पत्ति कमाए पनि, विभिन्न किसिमको प्रयासद्वारा हामीले विभिन्न ठुल्ठुला पदहरू प्राप्त गरे पनि, ती चिजले तिनीप्रति हाम्रो आसक्ति बन्यो भने हामीलाई त्यसले सन्तुष्टि दिन सक्दैन। त्यसकारण पहिला आसक्ति र आसक्तिले भय उत्पन्न गर्छ, र भय उत्पन्न भइसकेपछि हामीलाई जब डर उत्पन्न हुन्छ, जस्तो कि कुनै ठुलो पदमा पुगेको मानिसलाई त्यो पदप्रति आसक्त ऊ बन्यो भने, जसरी यहाँ दुर्योधन
राज्य प्राप्त गरिसकेपछि युधिष्ठिरसँग जुवामा जितेर जब दुर्योधनले राज्य प्राप्त गरे त्यसपछि उनको त्यो राज्यप्रति आसक्तिको भावना पैदा भयो। अब त्यो आसक्तिले गर्दा उनले आफ्नै दाजुभाइलाई पनि उनले बस्नेसम्म पनि राज्य दिन सकेनन्, जसको कारणले गर्दाखेरि त्यत्रो महाभारतको युद्ध हुने स्थिति सिर्जना भयो। अब त्यो आसक्तिबाट त्यो युद्धको स्थिति सिर्जना भइसकेपछि अब त्यहाँ हारिने हो कि कतै मबाट यो राज्य घुम्ने हो कि भन्ने डर भय उत्पन्न भयो। अनि त्यो डर फेरि जब आफूले चाहेको चिज प्राप्त हुँदैन, जब युद्धमा सफलता प्राप्त हुँदैन, अर्थात् हामीले जुन पदार्थमा हामी आसक्त भएका हुन्छौँ त्यो प्रतिको त्यो आसक्तिबाट उत्पन्न भएको भय र भयबाट फेरि मानिसमा त्यो चिज आफूले चाहेको चिज प्राप्त नभएपछि रिस उठ्न थाल्छ उसलाई र त्यसबाट क्रोध उत्पन्न हुन्छ। त्यसकारण यहाँ भगवानले भन्नुहुन्छ वीतराग भय क्रोधः। राग, भय र क्रोधदेखि भिन्न यी तीनवटै चिजले प्रभाव पार्न नसक्ने त्यस्तो स्थितधीर मुनि रुच्यते। त्यस्तो स्थिर बुद्धि भएको व्यक्तिलाई यहाँ मुनि शब्दको प्रयोग गर्नुभएको छ भन्दाखेरि उसको भाषा पनि त्यस्तो हुन्छ। अब यहाँ मान्छेले व्यक्त त वचनद्वारा मात्रै व्यक्त गर्दैन, मनद्वारा पनि मान्छेले व्यक्त गर्न सक्छ। शरीरका विभिन्न हाउभाउद्वारा पनि मान्छेले कुनै पनि कुरा व्यक्त गरिराखेको हुन्छ। त्यसकारण यहाँ उसको मनमा यदि आसक्ति छ, यदि भय छ अथवा यदि क्रोध छ भने त्यो प्रत्यक्ष रूपमा उसका व्यवहारमा देखिन्छ। त्यसकारण त्यो स्थितप्रज्ञ व्यक्तिको यहाँ भगवानले त्यो भन्नुभयो कि जो उसको भाषा कस्तो हुन्छ भनेर भन्दाखेरि जो दुःखमा पनि प्रभावित बन्दैन, सुखमा पनि ऊ प्रभावित बन्दैन र जसलाई राग, भय र क्रोधले कुनै पनि किसिमको प्रभाव पारेका हुँदैनन् त्यस्तो स्थिर बुद्धि भएको व्यक्ति जसलाई स्थितप्रज्ञ भनेर भनिन्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुष 6 गते मङ्गलबार, तदनुसार 2021 डिसेम्बर 21 तारिक नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष द्वितीया तिथि, दिउँसो 1:05 रहनेछ। त्यसपछि तृतीया तिथि सुरु हुनेछ। पुनर्वसु नक्षत्र। आज दिउँसो 2:48 चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन् भने त्यसपछि कर्कट राशिमा प्रवेश गर्नेछन्। ब्रह्मयोग, गर करण। आनन्दादि योगमा स्थिर योग। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:52 हुनेछ भने सूर्यास्त साँझ 5:12 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ त्यसतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ।
विशेष गरी नयाँ क्षेत्रमा गरिएको लगानीबाट विशेष खालको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको हुनाले आजको दिनमा आर्थिक पक्ष अत्यन्तै सबल रहनेछ, सकारात्मक रहनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्यको क्षेत्रमा भने केही कमजोरीहरू अथवा केही समस्याहरू झेल्नुपर्ने अवस्था रहेको छ। खानपानमा विशेष खालको सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि अत्यन्तै सुधार हुनेछ। बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा सुधार भएर जानेछन् भने मित्रवर्ग, बन्धुवर्ग, आफन्तहरूबाट पनि अपेक्षा गरिए अनुसारकै सहयोग प्राप्त गर्न सकिने सम्भावना आजको दिनमा रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी आजको दिनमा बोलीको केही नकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यसकारण कसैसँग बोल्दा अत्यन्तै होसियारी र सावधानी अपनाउनु पर्ने देखिन्छ। तथापि धन आर्जनको क्षेत्रमा भने आकस्मिक रूपमा धन लाभ हुन सक्ने अथवा माया मारिएको आशा मारिएको धन पनि फिर्ता हुन सक्ने अवस्था रहेको छ। आजको दिनमा गरिएको लगानीले पनि दीर्घकालीन रूपमा मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको हुनाले आर्थिक क्षेत्रको लागि आजको दिन अत्यन्तै सकारात्मक रहेको छ। यद्यपि बोलीमा भने तपाईँले केही सावधानी र सजगता अपनाउनु पर्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी मनमा अत्यन्तै सकारात्मक सोचको उदय हुनेछ र शरीरमा पनि स्फूर्ति, उमङ्गको अवस्था आउने देखिन्छ। लामो समयदेखि विवादमा रहेका विषयहरू सुल्झिनेछन् र आर्थिक क्षेत्रहरूमा पनि सुधार हुनेछ। मन्दीतर्फ गएको व्यापार व्यवसायमा पनि आजको दिनमा केही सुधार भएर अगाडि बढ्नेछ भने नयाँ क्षेत्रहरूमा लगानी गर्न सकिने सम्भावना पनि आजको दिनमा रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा बौद्धिक कार्यहरूमा संलग्न हुनेहरूले पनि आजको दिनमा विशेष खालको लाभ प्राप्त गर्ने, त्यसबाट उपलब्धिहरू हासिल गर्न सक्ने, नयाँ ज्ञानहरूको आर्जन गर्न सक्ने अवस्था पनि आजको दिनमा रहेको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। अनुत्पादक क्षेत्र तथा अनुचित क्षेत्रमा खर्च बढ्नेछ र साथीहरूको लहैलहैमा लागेर एकदमै नकारात्मक खालका कार्यहरूमा पनि सहभागी हुन सक्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक वातावरणमा पनि केही मनोमालिन्यता र विवादहरू, दिगदारीहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ र आर्थिक पक्ष पनि आजको दिनमा केही कमजोर हुन सक्ने, आम्दानीका मार्गहरू अवरुद्ध हुने र नयाँ सम्भावनाहरूको पनि आज नरहने देखिने हुनाले आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको छ। विशेष गरी लामो समयदेखि अवरुद्ध रहेका कार्यहरू आजको दिनमा सुचारू हुनेछन् भने परोपकार, दान, पुण्य लगायतका धार्मिक कार्यहरूमा आज तपाईँलाई संलग्न हुनुभयो भने त्यसले भाग्यमा वृद्धि गर्ने योग रहेको छ र भाइ बन्धुहरूको सहयोगबाट आजको दिनमा अत्यन्तै सहयोग मिल्नेछ र त्यसबाट तपाईँको कार्यसिद्धिमा सघाउ पुग्ने योग रहेको छ। र त्यसै गरी आजको दिनमा साझेदारीमा गरिएका कार्यहरू, व्यापार व्यवसायहरू, उद्योग धन्दाहरूबाट पनि आजको दिनमा त्यसले चाहिँ उचित प्रतिफल प्राप्त गर्न सकिने, उचित सकारात्मक नतिजाहरू ल्याउन सक्ने सम्भावना रहेको छ र लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाले पनि आजको दिनमा तपाईँलाई एकदमै उत्साहित गराउनेछ। सकारात्मक नतिजा प्राप्त हुन सक्ने सम्भावना आजको दिनमा रहेको छ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट विशेष खालको सफलता प्राप्त गर्न सकिने, मान सम्मान, पदोन्नति हुन सक्ने, श्रमिक वर्ग, कर्मचारी र जागिरीहरूका लागि आजको दिनमा कार्यभार बढे पनि त्यसबाट चाहिँ कार्यको मूल्याङ्कन र जस प्राप्त गर्न सकिने योग रहेको छ र आफूभन्दा माथिल्लो तहको व्यक्तित्व अथवा कर्मचारीहरूलाई उनीहरूको मन जितेर उनीहरूलाई प्रभावमा पार्न सकिने अवस्था पनि रहेको छ। भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले तपाईँका कार्यहरू सिद्धि हुन सक्ने सम्भावना पनि आजको दिनमा उत्तिकै रहेको छ।
तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिनमा यात्रामा केही कष्टकर अवस्था सामना गर्नुपर्ने अवस्था रहेको छ भने शरीरमा पनि केही आलस्यताको स्थिति उत्पन्न हुन सक्ने अवस्था रहेको छ। विशेष गरी यात्राको क्रममा होसियारी र सावधानी अपनाउनु होला। स्वास्थ्यमा केही गिरावट आउन सक्छ। तथापि पारिवारिक जीवन र दाम्पत्य जीवन भने आजको दिनमा अत्यन्तै सकारात्मक र सुमधुर बन्ने योग रहेको छ र सन्तानका क्रियाकलापहरूले पनि तपाईँको मनलाई अत्यन्तै आनन्दित बनाउने योग रहेको छ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी मुद्दा मामिला वाद विवाद झैझगडाहरूमा पर्नुपर्ने अवस्था रहेको छ र छरछिमेकीमाहरूमा पनि झैझगडा हुन सक्ने र आफूले गर्दै नगरेका गल्तीहरूबाट पनि त्यसको अपजस बेहोर्नुपर्ने आरोपित हुनुपर्ने अवस्था रहेको छ। शरीरमा पनि स्वास्थ्यको अवस्थामा कमजोर हुने र नयाँ कार्यहरूको थालनी गर्दाखेरि पनि त्यसमा झन्झटहरू बेहोर्नुपर्ने अवस्था रहेको हुनाले आर्थिक पक्ष पनि आजको दिनमा केही गिरावट रहने अवस्था देखिन्छ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही अनुकूल रहेको छ। विशेष गरी जीवनसाथीको सल्लाहमा गरिएको कामले आजको दिनमा पूर्णता प्राप्त गर्न सक्नेछ भने पारिवारिक जीवन पनि अत्यन्तै रमाइलो र उल्लासमय हुनेछ। नयाँ व्यक्तिहरूसँगको चिनजान हुनेछ। विशेष व्यक्तिहरूको मन जित्न सकिनेछ र पारिवारिक जीवन पनि अत्यन्तै उल्लासमय रमझमपूर्ण रहनेछ। त्यसै गरी रोमाञ्चक यात्रा र उपलब्धिमूलक यात्राको सम्भावना पनि आजको दिनमा रहेको छ। नयाँ ज्ञान प्राप्त गर्न खोज्नेहरूका लागि पनि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। विशेष गरी शत्रुहरूबाट केही सावधानी अपनाएर अगाडि बढ्नुपर्ने हुनसक्छ। ऋण रोग र शत्रुहरूबाट आजको दिनमा केही हानि हुन सक्ने अथवा प्रतिकूल अवस्थाको सिर्जना हुन सक्ने अवस्था रहेको छ। तथापि मित्रहरूले तथा परिवारका सदस्यहरूले आफन्तहरूले भने आजको दिनमा अत्यन्तै सकारात्मक भावका साथ अपेक्षित रूपमै सहयोग प्रदान गर्नेछन् र जसबाट तपाईँलाई केही राहतको महसुस हुने देखिन्छ। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने कार्यक्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालका समाचारहरू सुन्नुपर्ने सम्भावना रहेको छ। विशेष गरी स्वास्थ्यको क्षेत्रमा केही सुधार हुने देखिन्छ भने अध्ययन अध्यापनमा अरुचि पैदा हुने, शरीरमा आलस्यता उत्पन्न हुने अवस्था पनि रहेको छ। त्यसै गरी आम्दानीका क्षेत्रहरूमा गरिएको लगानीबाट अपेक्षित रूपमा प्रतिफल प्राप्त गर्न नसकिने र व्ययभार अत्याधिक बढ्ने हुँदा बजेटको सन्तुलनमा केही कमी हुने अथवा असन्तुलनको स्थिति पैदा हुन सक्ने अवस्था रहेको छ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। भूमि भवन र वाहनबाट अत्यधिक लाभ प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसायमा पनि अत्यन्तै उन्नति हुने योग रहेको छ। त्यसै गरी राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिनेछ भने सामाजिक रूपमा पनि प्रतिष्ठा आर्जन गर्न सकिने योग रहेको छ। त्यसै गरी आजको दिनमा बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्ने योग रहेको छ भने आजको दिनमा कुनै क्षेत्रमा गरिएको खर्चले पनि त्यसले उपलब्धिमूलक खर्च हुने भएको हुनाले आजको दिन अत्यन्तै अनुकूल र शुभप्रद रहेको छ। र यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको के कस्तो प्रभाव रहेको छ, त्यसको के कस्तो प्रतिफल रहेको छ र हाम्रो जीवनमा त्यसले के कस्तो प्रभाव पारेको छ भन्ने बारेमा छलफल गऱ्यौँ, त्यसको जानकारी गरायौँ र राशिफलमा बताइए अनुसार तपाईँले आजको दिनलाई अगाडि बढाउनु भयो भने, सावधानी अपनाउनु भयो भने पक्कै पनि तपाईँ कसैको राशिमा नकारात्मक फल छन् भने त्यसलाई चाहिँ केही कटौती गर्न सकिन्छ अथवा त्यसलाई केही न्यूनता गर्न सकिन्छ। र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। पीडा नटवर बभो कर्णयो कर्णिकारं बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालां
रन्ध्रान बेडो रदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकृति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आजको प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। आज हजुरहरूलाई कस्तो प्रकारको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु भन्दाखेरि यहाँहरूलाई अचम्म लाग्छ होला, उदेक लाग्छ होला। होइन, ज्योतिष शास्त्रमा वास्तुशास्त्रमा पनि यस्ता यस्ता प्रकारका कार्य हुँदा रहेछन्। आज हजुरहरूको घरमा, हजुरहरूको परिवारमा किन कलह हुन्छ, किन द्वेष हुन्छ, किन लक्ष्मीको वास हुँदैन, त्यो विषयमा यहाँहरूले सविस्तार वर्णन सुन्नुहोला। जसरी घरमा अतिथिको आगमन भयो, अतिथिको आगमन हुँदाखेरि ती घरका बहुरानीहरू यानि बुहारी, पहिला पहिला बहुरानी भन्ने चलन थियो। त्यो घरको रानी भनेको बुहारी हो नि। त्यो शक्ति माता लक्ष्मी भनेको त नारी हो नि। छोरो मान्छे त बिहान उठेर जागिरमा जान्छ, बेलुका आउँछ, घरमा इष्ट मित्र पाहुना पाछा अतिथि जोगी भिखारी सन्यासी को आउनुहुन्छ त्यो छोरो मान्छेलाई केही पनि थाहा हुँदैन। गृह भनेकै नारी हो। यदि घरमा नारी भइदैन भने त त्यो घर त अरण्य जङ्गल समान हुन्छ। आज ज्योतिषीय मतमा हजुरको घरमा लक्ष्मी किन टिक्नुहुन्न? कारण यही नै हो। हजुरको घरमा पाहुना पाछा आउनुभयो, पाहुना पाछा आउने बित्तिकै त्यो घरको मूली जुन बुहारी हुनुहुन्छ उहाँको मुखमण्डल मलिनो हुन्छ। ओहो, आए, खान्छन् कि लान्छन् कि भन्ने उहाँलाई चाहिँ त्यस्तो भावना व्यक्त हुन्छ। पाहुना भनेको त भगवान हो, अतिथि। न तिथि इति अतिथि। जो फोन गरेर आउनुहुन्छ नि आजकल, हजुर म हजुरको घरमा आउँदैछु, यसो मिठो मसिनो जिब्रोलाई परिवर्तन गर्ने चिज ल्याउनुहोस् है। उहाँहरू अतिथि होइन, उहाँहरू त जिब्रो परिवर्तन बदल्नलाई मिठो खान आउनुभएको, उहाँहरू अतिथि होइन। जो तिथि नभइकन सायंकालमा या कुनै समयमा फट्ट आउनुहुन्छ भनेदेखि उहाँ अतिथि हो। यसायम अतिथि प्राप्नो यथा शक्ति न पूजये तस्मासौ दुष्कृतं दत्वा सुकृतं चापकर्षति। यसरी रात्रिको समयमा अतिथि आउनु, हजुरले खिरै बनाउनु परेन, हजुरले ढकनै बनाउनु परेन, हजुरले के खानुभएको छ? रुखा सुक्खा रामका टुक्रा जुन हजुरले भोजन गर्नुभएको छ, परमात्मालाई अर्पण गरेर, तुलसी दल छोडेर श्रीकृष्णार्पण गरेर हजुरले जो चिज खानुभएको छ त्यो प्रसन्न मुहारले, प्रसन्न हासारुडुलो नाचन, यस्तो प्रकारले त्यो अतिथिलाई यथाशक्य पूजा गरेर हजुरले दिनुहोस्।
यदि दिनु भएन भने ती अतिथिसँग भएको अशुभ फल यानी नराम्रो फल चाहिँ नि उहाँले छोडिदिनुहुन्छ। सुकृतम राम्रो फल कुनै समयमा हजुरले कुनै पुण्य कर्म गर्नुभएको थियो होला, त्यो पुण्य फल चाहिँ नि चापकर्षति लिएर उहाँले जानुहुन्छ। त्यस कारणले रात्रि अवस्थामा र प्रात अवस्थामा या दिनको अवस्थामा कोही तिथि मितिको ज्ञान नभइकन यदि कुनै अतिथि आउनुभयो भनेदेखि उहाँको पूजन गर्नुपर्छ। यो हाम्रो गृहस्थाश्रमको ठुलो धर्म हो। शास्त्रमा वर्णन गरिए अनुसार धन्य गृहस्थाश्रम, यो गृहस्थाश्रम पनि धन्य छ, पवित्र छ, राम्रो छ। किन भन्दा हामीले राजादेखि रन्क भिखारीदेखि लिएर योगी सन्यासीदेखि लिएर हामीले एउटा कमिला पर्यन्तलाई पनि हामीले बुझाएका छौँ। आज कर तिरेका छौँ, राज्यलाई तिरेका छौँ, सरकारलाई तिरेका छौँ। सरकारका चिल्ला गाडी चढ्छन् सरकारले। सरकारको कहाँ छ सम्पत्ति? जनताको पसिनाद्वारा तिरिएको करमा सरकार सिल्ला कारमा हिँड्दछ। भाउ बढ्छ, कसलाई बढ्छ? धनीमानीलाई बढ्दैन, गरिब निमुखा जनतालाई बढ्छ। त्यो हाम्रो सम्पत्ति हो, हामीले दिएको ट्याक्स कर हो। त्यसबाट हाम्रो चाहिँ नि हामीले बुझाएका छौँ। हाम्रा घरमा अतिथि आउनुहुन्छ, पाहुना आउनुहुन्छ, इष्टमित्र आउनुहुन्छ, जोगी आउँछन्, भिखारी आउँछन्, सन्यासी आउँछन्। मेरो पाउ टुट्यो, मेरो हात यस्तो भयो, मलाई घाउ भयो, खटिरा भयो, यसो गर्न सकिनँ, उसो गर्न सकिनँ, एउटा चाहिँ नि लेटर कापी लेखाउँछन् नगरपालिका गाविसमा, गाउँपालिकामा, र अनि त्यहाँबाट भिख माग्दै आउँछ। दिन पर्छ। कसले दिन्छ त भन्दाखेरि हजुर हामीले दिने हो। हजुर हामी भने मध्यम वर्गीय किसानका सन्तान छोराछोरीले दिने हो। ठुल्ठुला नेता नेत्रीहरूका घरमा त पहिरेदार गोली लिएर बसेका हुन्छन्, कोही माग्न जान पाउँदैन। ए हटो यहाँ से हटो, ठुल्ठुला महलमा जान दिँदैछन्। त्यस कारणले गरिब गुरुबाकै अलिकति विपन्न परिवार साधारणकामा माग्न आउँछ। त्यो पनि किन यो वर्णन आयो भन्दाखेरि धन्य गृहस्थाश्रम शब्दले तान्न छ, नत्र यो वास्तुमा ज्योतिषमा कुनै चाहिँ नि संस्थाको, राजाको, मन्त्रीको ल्याउनु पर्ने कुरा होइन। र यथार्थ कुरो बोल्नमा पनि केही फिक्री छैन। सत्य कुरो तितो हुन्छ, तर सत्य के हुन्छ? दबाई हुन्छ। पछि चिनी खानुहोस्, चिया खानुहोस्, जिब्रो पड्काएर जीवनभरि चोड खानुहोस् आनन्दका साथ, रमाएर गोडा हल्लाउँदै हात पड्काउँदै, अन्तिममा हजुरलाई चाहिँ सुगर, प्रेसर, क्यान्सर हुन्छ। कति कष्ट हुन्छ। निम खानुहोस् अहिलेदेखि, तितो चिजको सेवन गर्नुहोस्, अनि ग्रिन टी खानुहोस्, मुख बिगार्दै खानुहोस्, भविष्यमा आनन्द गराउँछ। त्यस कारणले सत्य तितो हुन्छ। र धन्य गृहस्थाश्रम कस्तो छ त? त्यस कारणले अतिथिलाई मानभाव गर्नुपर्दछ। अब हामी कहाँबाट कहाँ गयौँ हजुरहरूलाई थाहा छ त? मै त बिर्सिसकेँ भन्ने मान्छे। हामी मार्ग भनेको चाहिँ हाम्रो घरमा लक्ष्मी किन टिक्नुहुन्न भन्ने विषयमा। फेरि यो विषय मैले रचेको होइन,
यो त साक्षात् लक्ष्मी र पार्वतीले वर्णन गर्नुभएको, बातचित गर्नु, वार्ता गर्नुभएको। हामी भक्तका घरमा किन टिक्न सक्दैन भन्दा भक्तको चरित्र सफा छैन, भक्तको दिल सफा छैन र भक्तले गर्नुपर्ने कर्तव्यहरू गर्दैनन्। त्यसकारणले हामी टिक्न सक्दैनौँ। लक्ष्मी चञ्चला हुनुहुन्छ, लक्ष्मीको पाउ असाध्यै लामो छ। आज 2-4 पैसा मेरो खल्तीमा छ, अहिले एकछिनपछि हजुरकोमा जान्छ, उहाँबाट उहाँ जान्छ, उहाँबाट उहाँ जान्छ, हिँडिरहन्छ। यो लक्ष्मी चञ्चला। 1 नम्बरमा घरमा आउने पाहुनाहरूलाई सेवा सत्कार गर्नु पर्यो लक्ष्मी टिक्नको लागि। अर्को नम्बरमा घरमा सुग्घर सफा राख्नु पर्यो। बिहान नित्य झाडु लगाउनु पर्यो, कुच्चो लाउनु पर्यो, कसेर लाउनु पर्यो, अनि पोछा लाउनु पर्यो, घर गेटहरू सफा गर्नु पर्यो, धूप बत्तीहरू गर्नु पर्यो, इष्ट देवता, कुल देवता, आफ्ना देवी देवताहरू र आफ्ना गुरु गोविन्दको पूजा गर्नु पर्यो। बस यसो गरिसकेपछि मात्रै घरमा लक्ष्मी टिकाउ हुन्छन्, नत्र लक्ष्मीको टिकाउ हुन ग्रहले दिँदैन। अब ज्योतिषीय मतद्वारा अर्को विषय प्रसङ्ग के छ त भन्दाखेरि जसको घरमा नारी जाति कटाक्ष क्षुद्र रूपले बोल्दछन्, कडा शब्दमा प्रस्तुत गर्दछन्। ए श्रीमती के गर्दैछौ, किन कराउनु भएको, म यहीँ छु। त्यो बाणीलाई मिठास बनाएर हजुर म यहीँ छु, कुनै कार्य गर्दैछु, अलि ढिलो भयो होला, विलम्ब हुन गयो होला, हेर्नुहोस् त बाणी नै हो। यो बाणीलाई शुभ बनाउँदा पनि र यो बाणीलाई अशुभ बनाउँदा पनि यो बनाउने व्यक्ति त हामी नै हो नि, हजुर नै हो नि। र यो बाणी कसरी निकाल्ने र यो बाणीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त हजुरको हातमा छ नि। तर हजुरले यो विषयलाई ध्यान दिनुहुन्न र यो ध्यान दिन योग्य कुरो के छ त भन्दाखेरि आफ्नो बाणी संयममा राख्नु पर्यो। जसरी इन्द्रियहरू आफ्नो वशमा राख्नु पर्यो। यो नेत्रलाई, यो आँखा छन् नि, आँखा छोप्दैछ के भयो, अन्धकार भयो। यी कर्णरूपी कानहरू छन्, यिनले सुन्छन्, राम्रो कुरा नि सुन्छ, नराम्रो कुरा नि सुन्छ। यसलाई कपड छान गरेर राम्रो राम्रो कुरा राख्नुहोस्, नराम्रो कुरालाई चाहिँ नि फ्याँकिदिनुहोस्। यदि त्यो घरमा कलह भएन, अतिथिको सेवा भयो, घरमा सुग्घर सफा भयो र घरमा नित्य सत्कर्म गर्दै भयो भनेदेखि त्यो अतिथिहरू सुग्घर सफा नित्य कर्म कलहलाई हटायो भनेदेखि लक्ष्मी टिक्नुहुन्छ। आजको विषय प्रसङ्गमा यो शास्त्रीय मत अनुसार लक्ष्मी र यो साक्षात् आमा जननी पार्वती माताले वार्ता गर्दाखेरि भक्तका घरमा किन टिक्न सकिँदैन भन्ने विषयमा उहाँले वार्ता गर्नुभएको प्रसङ्गलाई यहाँहरूको सामने यथामथि विस्तृत गरी वर्णन गरी र हजुरहरूको सामनेबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।